नमस्कार दर्शक, कार्यक्रम समृद्धिमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुले यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार यसै समयमा नेपाल टेलिभिजन प्लसबाट हेर्दै आउनु भएको छ। दर्शक, लागौं यो साता समृद्धिमा समेटिएको विषयवस्तुतर्फ। दर्शक, अहिलेको आधुनिक समयमा प्यारेन्टिङ अर्थात् अभिभावकत्वको विषय निकै चर्चाको विषय बन्ने गरेको छ र यो निकै महत्त्वका साथ लिइन्छ। आफ्ना बालबालिका, आफ्ना छोराछोरीहरूलाई कस्तो किसिमको व्यवहार गर्ने, कस्तो किसिमको संस्कार दिने भन्ने विषय अहिले महत्त्वपूर्ण बनिरहेको छ। यसमा धेरै अभिभावकहरू चुकिरहेको निष्कर्षहरू निकालिन्छ। त्यसैले आफ्ना बालबालिकाहरूलाई, आफ्ना छोराछोरीहरूलाई कस्तो बनाउने भन्ने कुरा अभिभावककै हातमा हुन्छ। अभिभावकले आफ्नो असल अभिभावकत्व कसरी वहन गर्ने, यस विषयमा आज हामीले विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि जीवन विकास विशेषज्ञ तथा जीवन विज्ञानका संस्थापक गुरु रमेश नेपाल हुनुहुन्छ। उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। गुरुदेव, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। परिवारको मूलीलाई हामी अभिभावक भन्दछौँ। सामान्यतया अभिभावक बन्नु सामान्य कुरा हो अथवा होइन? एक प्रकारले भन्नुहुन्छ भने त यो सामान्य हो। जो पनि अभिभावक बन्छ, अब जन्मेपछि जवान हुनु, बिहा गर्नु, सन्तान जन्माउनु, यो त प्राकृतिक हो। त्यसकारणले प्राकृतिक रूपमा अभिभावक बन्नु स्वाभाविक हो एक प्रकारले हेर्दा। अर्को प्रकारले चाहिँ अभिभावक वास्तवमा त्यो हो जसले अभिभावक त्यसलाई भनिन्छ नि, जसले रक्षा गर्छ कि समूल जीवनलाई एउटा दिशा दिन्छ, त्यसलाई अभिभावक भनिन्छ। अभिभावकको अर्थ पुरै संस्कार जहाँबाट सुरु हुन्छ, संस्कार दिन्छ, जीवनलाई एउटा गति दिन्छ। त्यसकारण सन्तान जन्माउनु ठुलो कुरा होइन, जन्माइसकेपछि उसलाई के दिएँ मैले, के दिनु पर्थ्यो मैले, के दिइरहेको छु मैले, यो ठुलो कुरा हो। त्यसैलाई हामी अभिभावक भन्छौँ, जसले वास्तवमै आफ्ना सन्तानलाई सही बाटो देखायो, मार्ग देखायो। अहिले यसो हेर्दाखेरि सबैको जीवन व्यस्त छ, सबैजना व्यस्त छन्। आफ्नो बालबालिकाहरूलाई चाहिँ समय दिन सकिराखेका छैनन् भन्ने कुराहरू हुन्छ। पछिल्लो समयमा अभिभावकत्व अर्थात् अब प्यारेन्टिङ चाहिँ राम्रो गर्न सकिएन भन्ने कुरा चाहिँ निकै एकदम महत्त्वका साथ हेरिएको छ। केही समय अगाडिको कुरा हेर्ने हो भने, नेपालकै परिप्रेक्ष्यलाई हेर्ने हो भने अभिभावकले गर्नुपर्ने कुराहरू पनि सम्झाइ बुझाइ गरिरहनुपर्छ अथवा अभिभावकत्वको विषयमा छलफल गर्नुपर्छ र त्यो त स्वाभाविक कुरा हो नि, त्यो त गर्न सकिहालिन्छ नि, त्यो त खास छलफलकै विषय हुँदैन थियो नेपालकै कन्टेक्स्टमा। तर अहिले अभिभावकत्वको विषय निकै गम्भीरताका साथ उठिराखेको छ। त्यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ? बिल्कुल सही कुरा हो। पहिला मान्छेले यस विषयमा ध्यान दिएकै थिएन, किनभने धेरै ध्यान दिन जरुरी पनि थिएन। पहिला अहिलेको जस्तो यो व्यस्त जीवन थिएन, व्यस्त थियो तर परिवारसँगै होइन्थ्यो। जस्तो दिनभरि खेती गर्ने, खेतीमा बच्चाहरूलाई पनि सँगसँगै लैजाने र सँगै काम सिकाउने, काम लगाउने। आफ्ना छोराछोरीभन्दा टाढा जानु पर्दैन थियो, नजिकै भएर साथसाथमा गरिन्थ्यो। त्यो भएको हुनाले पहिलाको जुन प्रकारको जीवनशैली थियो त्यो बेलामा यो विशेष महत्त्व राख्दैन थियो अभिभावकत्वले। अहिले पछिल्लो समय चाहिँ के भयो भने मान्छे व्यावसायिक भयो, आफ्नो व्यवसायमा बढी समय दिन थाल्यो, घरलाई हेर्ने समय नै भएन। बच्चाहरूसँग भेट्ने भनेको त कता कता साँच्चै भन्ने हो भने भेटै नहुने स्थिति छ। बिहान पनि बेलुका कतिखेर आउने हो, राति हुन्छ अभिभावक घर आइपुग्दाखेरि। आमा पनि काममा छ, बुवा पनि काममा छ, छोराछोरीको लागि पैसा दिएछ, खर्च दिएछ, गरिहाल्छन् नै भन्ने प्रकारको पैसा दिएपछि सबै कुरा हुन्छ भन्ने मानसिकता बनेको छ। त्यसले गर्दाखेरि परिवार बच्चाहरूले त्यो आत्मीयता, त्यो प्रेम, त्यो बुवा आमाको सान्निध्यता त्यो नै प्राप्त गर्ने स्थिति अहिले बनेन। त्यसले गर्दाखेरि बाबुआमाबाट बच्चाहरू धेरै टाढा भए र उनीहरूले एउटा संस्कार, पारिवारिक संस्कार सिक्नै पाएनन्। त्यसले गर्दाखेरि अब चाहिँ भएन है, अब सिकाउनु पर्दो रहेछ। किनभने बच्चामा जस्तो बनाए त्यस्तै बन्दो रहेछ कि मान्छे पछि बिग्रिने होइन,
बच्चामै जग बनाएको हुन्छ, बिग्रिने जग चाहिँ हामीले बच्चैदेखि हालेका हुन्छौँ। यो कुरा यतिखेर चाहिँ टटकार रूपमा खड्केकै कुरा हो कि त्यसकारण चाहिँ अहिले मान्छेमा यो संस्कार दिनुपर्छ भन्ने नयाँ चेतना विकास भइरहेको छ। त्यो के यो अहिलेको जुन प्रविधिले हो अथवा अहिलेको यो व्यावसायिक परिदृश्यले त्यो बनाइराखेको छ अथवा व्यक्तिहरूले आफूले त्यो कुरा बुझ्न सकेनन्? होइन, यस्तो हुन्छ, परिस्थिति परिवर्तन भइरहेको छ व्यापक मात्रामा। पहिलाको जीवनशैली र अहिलेको जीवनशैलीमा आकाश जमिन फरक पर्यो। पहिलाको पेसा र अहिलेको पेसामा धेरै ठुलो फरक पर्यो, अन्तर आयो। पहिला चाहिँ जे चाहिन्छ आफूलाई चाहिने चिज आफै उत्पादन गर्नु पर्थ्यो। अहिले एउटा चिज उत्पादन गर्ने, त्यसलाई बेचेर आफूलाई जे चाहिन्छ अरू किन्ने, यो चाहिँ अहिले एउटा व्यावसायिक हिसाबको जीवनशैली बनेको छ। त्यो जीवनशैली सँगसँगै हाम्रो पारिवारिक शैलीलाई पनि जसरी परिवर्तन गरेर लैजानु पर्ने थियो त्यो हामीले गरेनौँ। परिवारसँगको परिवेश, वातावरण, संस्कार चाहिँ पुरानो गर्न खोज्यौँ। अनि यतापट्टि व्यावसायिक चाहिँ परिवर्तन भइसक्यो व्यापक मात्रामा। त्यो सँगसँगै परिवर्तन गरेर लैजानु पर्थ्यो। त्यो लान नसक्नु चाहिँ यो अहिलेको यो अलिकति विचलन आउनुको कारण त्यही नै हो, समस्या त्यही नै हो। त्यसले गर्दा यहाँनिर चाहिँ के गर्नुपर्छ भनेदेखि अहिलेको वातावरण, आफ्नो पेसा, आफ्नो व्यवसाय सुहाउँदो पारिवारिक वातावरणको हामीले निर्माण गर्नुपर्छ। किनभने मैले व्यवसाय गर्छु, पैसा कमाउँछु, कसको लागि? आखिर कसको लागि गरेको त? परिवारको लागि नै हो। परिवारको खुसीको लागि, सुखको लागि, त्यसैको लागि नै मैले यत्रो मेहनत गरेको हो। अनि परिवारलाई नै छोडेर, उनीहरूलाई नै दुःख दिएर, उनीहरूलाई एक ल्याएर, अशान्त बनाएर मैले कमाउँछु चाहिँ कमाउँछु, कसको लागि कमाउँछु? अब सोच्नुपर्ने स्थिति चाहिँ छ। तर सिधा हिसाबले हेर्दाखेरि परिवारमा धेरै समय दिँदाखेरि त मेरो बाहिरको समय चाहिँ अल्मलिन्छ भनौँ न। मैले बाहिर धेरै समय दिनुपर्ने छ, नत्र म परिवारलाई खुसी राख्न सक्दिनँ भन्ने चिन्तन आइराखेको हुन्छ नि त अहिले फेरि। यो सही कुरा हो। मान्छेले के बुझ्यो भने नि पैसा सबै कुरा हो, धन सबै कुरा हो। सम्पत्ति भएपछि त सबै खुसी भइहाल्छन् नि। सम्पत्तिबाट मात्रै अरूलाई खुसी दिन सकिन्छ भन्ने मानसिकता बन्यो। यो एकालकाटे मानसिकता बन्यो कि जबकि स्थिति के हो भने नि सम्पत्तिले मात्रै कोही सुखी हुँदैन, खुसी हुँदैन। खुसी हुनको लागि प्रेम पनि चाहिन्छ, आत्मीयता चाहिन्छ, अपनत्व चाहिन्छ, आफ्नोपन चाहिन्छ, अनि मान्छे खुसी हुन सक्छ। तर हामीले के बुझ्यौँ भने पैसा भएपछि सुविधा हुन्छ, सुविधा हुने बित्तिकै त खुसी भइहाल्छ नि, सबै कुरा हुन्छ, यो बुझ्यौँ हामीले। जबकि सम्पत्तिले सुविधा दिन सक्छ, खुसी दिँदैन। सुविधा तपाईँलाई जे चाह्यो तपाईँले पाउनुहुन्छ, त्यो हुँदैमा, पाउने सुविधा पाउँदैमा तपाईँ खुसी हुनुहुन्छ जरुरी छैन। हाम्रो मनले त के खोज्या हुन्छ भने नि त्यो आफ्नोपन खोज्या हुन्छ कि कोही त व्यक्ति होस् जसलाई मेरा सुख दुःख सेयर गर्न सकौँ, भन्न सकौँ, मलाई कसैले बुझिदियोस्, मेरो भावना बुझोस्, मेरा पिरमर्का बुझोस्। एउटा त्यो आत्मीयता, एउटा नजिक त्यो सान्निध्यता खोजेको हुन्छ, त्यो सामिप्यता खोजेको हुन्छ। हामीले बुझेनौँ, त्यस कारण गल्ती भइरहेको छ। पैसा ठुलो कुरा होइन। त्यस कारण अब गर्नु के पर्छ भने नि मैले जे गरेको छु परिवारकै हितको लागि गरे हो, उन्नतिको लागि गरे हो भने मैले टाइम पनि म्यानेज गर्नुपर्छ, समयको व्यवस्थापन गर्नैपर्छ। कति समय व्यवसायमा दिने, कति समय परिवारसँग बिताउनको लागि समय दिने, कति समय आफ्नो स्वास्थ्यको लागि, आफू फिट रहनको लागि, स्वस्थ रहनको लागि खर्च गर्ने, समयको व्यवस्थापन गर्नुपर्छ। त्यसकारण म भन्छु 3 प्रकारले समयलाई विभाजन गर्नुपर्छ। जति आफूसँग समय छ त्यसलाई एउटा सम्बन्ध मिठो बनाउन, सम्बन्धको लागि पनि समय छुट्याउने, सुमधुर सम्बन्ध, परिवारसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, रमाइलोको लागि त्यसको लागि पनि समय छुट्याउनुपर्छ। आफ्नो व्यवसायको लागि, पैसा कमाउनलाई त्यसलाई पनि समय छुट्याउनुपर्छ। र आफू स्वस्थ हुनको लागि, स्वस्थ हुने उपाय गर्नको लागि, व्यायामको लागि, ध्यानको लागि, यसको लागि पनि समय छुट्याउनुपर्छ। त्यसरी चाहिँ समय व्यवस्थापन आफूले गर्ने हो नि। भएभरको समय सबै पैसा कमाउनमा मात्रै लगाएर अरू कामलाई चाहिँ फुर्सदै छैन भनेर त लथालिङ्ग हुन्छ, जीवन बिग्रिन्छ। त्यसैको असर हो अहिले बालबालिकामा पनि देखिएको। यो गर्न नसकेर, जस्तो बालबालिकाहरू अधिकांश समय
ग्याजेटहरूमा बस्छन् अहिले। अभिभावकहरूलाई पनि अलिकति सजिलो, उनीहरूलाई मोबाइल दिइसकेपछि खास धेरै समय उनीहरूलाई दिइरहनु पर्दैन र लतै बस्ने अवस्था भइसकेको छ। धेरै बालबालिकाहरूलाई ग्याजेटहरूको लत बसिसकेको छ। यसले त असर गर्ला नि त होइन भविष्यमा? हेर्नुहोस् न, अहिले कस्तो छ भने नि बच्चामा तपाईँ धेरै घरमा हेर्न जानुहोस्, बच्चालाई खाना खुवाउनु पऱ्यो भने पनि ग्याजेट दिनुपर्छ। ऊ मोबाइल या ल्यापटप या जे छ त्यो नभइकन सानो बच्चाले पनि खाना खाँदैन। भनेको मतलब के भने उसको ध्यान हामीले कहाँ लग्यौँ? न खानामा ध्यान छ, खाना उसलाई थाहै हुँदैन मैले मिठो खाएको छु कि नमिठो खाएको छु। खानाको स्वादमा ध्यानै हुँदैन, स्वादै थाहा पाउँदैन बच्चाले, मुखमा हाल्दै बस्ने लु त्यति मात्रै हो। उसको ध्यान त ग्याजेटमा छ, गेममा छ, अन्ततिर ध्यान गइरहेको छ। हेर्नुहोस् ल कस्तो हामीले गलत संस्कारको विकास गऱ्यौँ कि यसलाई संस्कार भनिन्छ। बच्चैदेखि लगाउने बानी, जस्तो संस्कार बनायो व्यक्ति यस्तै त्यस्तै बन्छ। अहिले ग्याजेटमुखी हामीले संस्कार विकास गऱ्यौँ, त्यसकारण न खानामा ध्यान छ, खानाप्रति प्रेम छ, न खानाको स्वाद थाहा छ, न बाबुआमाले खाना खुवाउने मान्छेको ध्यान छ। जसले खाना खुवाइराखेको छ, कति मेहनतले मलाई खुवाइराखेको छ, कुन भावले खुवाइराखेको छ, खुवाउँदाखेरिको उसको अनुहार, उसले दिएको माया, खाना मात्रै खान्छ र खानाको साथमा बच्चाले प्रेम खाइरहेको हुन्छ बाबुआमाको, तर त्यहाँ प्रेमतिर उसको दृष्टि छैन, ऊ त ग्याजेटमा छ, ध्यान त्यहाँ छ। अनि त्यसले गर्दाखेरि के हो भने पछि गएर बाबुआमासँगको सम्बन्ध राम्रो हुँदैन। अब सम्बन्ध बिग्रिन्छ, त्यो बाबुआमासँगको आत्मीयता अनुभवै गर्न सक्दैन। यसैलाई संस्कार भनियो। संस्कार भने के भने बच्चादेखि के गर्ने, खाना खाँदाखेरि बाबु खानामा ध्यान, तिमी खाना खाँदैछौ खानामा ध्यान लगाऊ, जे काम गर्छौ त्यसमा ध्यान लगाउनु पर्यो कि परेन? हात खुट्टाले एउटा काम गर्ने, मस्तिष्कले अर्कै काम गर्ने, यो त भएन नि। बच्चादेखि हामीले के सिकाउनुपर्छ भने जे काम गर्छौ, तिम्रो हात खुट्टाले जे काम गरिरहेको छ बाबु, तिम्रो मनले पनि त्यही गरोस्। आऊ योग गरौँ, योग भनेकै त्यही हो। त्यसकारण उसले खाना खाइरहेको छ, खानामा ध्यान, खाना खुवाउने मान्छेमा ध्यान, उसले जे काम गरिरहेको छ त्यसैमा ध्यान, त्यो सिकाउनुपर्छ। त्यसकारण कस्तो संस्कारको विकास गर्ने भने खाना खाने बेलामा नबोल्ने, खानामा ध्यान लगाउने, खाना खाने, बस खाना खानु छ तिमी खाना मात्रै खाऊ। तिमीलाई खेल्नु छ, यसको अर्थ ग्याजेट नखेला होइन। अहिलेको बच्चाहरूलाई तपाईँले यो सामाजिक सञ्जालबाट टाढा राखिदिनु भयो भने त चल्दैन, जीवन नै चल्दैन होइन। तैँले ल्यापटप नचला, मोबाइल नचला भनेर पनि हुन्छ कि? प्रविधिमा त अहिले अगाडि बढाउनै पर्यो नि, प्रविधिकै दुनियाँ छ अहिले। त्यसकारण उनीहरूलाई खेल्न दिने, ल्यापटप चलाऊ, ऊ चलाऊ, जे त्यहाँभित्रका जे फिचरहरू छन् सबै चलाऊ, केही मतलब कुरा छैन। फेसबुक चलाऊ, इन्स्टाग्राम चलाऊ, ट्विटर चलाऊ, के गर्नुपर्छ गर तिमी, तर त्यसको समय हुन्छ, समयको व्यवस्थापन गर। तिमी कति बजेदेखि कति फेसबुकै चलाउँछौ, कति बजेदेखि कति बजेसम्म चलाउँछौ त? तिमी आफै सेड्युल बनाऊ, खाना खाने सेड्युल बनाऊ, होमवर्क गर्ने सेड्युल बनाऊ र सामाजिक सञ्जालमा बस्ने त्यो सेड्युल बनाऊ, समयको विभाजन गर। त्यसपछिबाट एउटा समय, कमसे कम पनि धेरै समय दिन सकिएन भने पनि आधा घन्टा, 24 घन्टामा आधा घन्टा त आफ्नो परिवारको लागि दिनु पर्यो कि परेन? यो के गरिदिने भने तपाईँको 24 घन्टामा आधा घन्टा एउटा निश्चित समय तय गर्ने, त्यो समयमा चाहिँ छोराछोरी बाबुआमा सबैजना एकै ठाउँमा हुने र वार्तालाप गर्ने, कुराकानी गर्ने, दिनभरि के भयो, कसरी दिन बित्यो, आफ्ना सुख दुःखहरू, दिनभरि भएका घटनाहरू सेयर गर्ने, बाहिर भएका वातावरणमा भएका कुराहरू हुन्छन्, विभिन्न विषयमा तपाईँको एउटा अन्तर्क्रिया गर्ने। यसरी हामीले चाहिँ यसलाई चाहिँ एउटा पारिवारिक मिटिङ भन्न सकिन्छ, बैठक भन्न सकिन्छ। त्यसरी चाहिँ आधा घन्टा मात्रै पनि परिवारसँग बस्ने र परिवारसँग कुरा गर्ने संस्कारको विकास गर्नुपर्छ। त्यो गर्यो भने के हुन्छ भने बच्चाले सुख पाइरहेको छ, दुःख पाइरहेछ, ऊ तनावमा छ कि के छ कि बाबुआमालाई थाहा हुन्छ। अहिले त कस्तो छ, घरमा सँगै भए पनि सँगै को हुन्छ र? यो सबैको हातमा मोबाइल हुन्छ, मोबाइलमा हुन्छन्, नजिक भएर पनि टाढा हुन्छन्। कसैको अनुहार हेर्ने पनि मान्छेलाई फुर्सद छैन। अनि हामी संस्कारको कुरा गर्छौँ, आत्मीयताको कुरा गर्छौँ, कहाँ पाइन्छ? यही संस्कारले गर्दाखेरि पछि गएर बाबुआमा र छोराछोरीको सम्बन्धमा व्यापक दूरी आएको हामीले पाएका छौँ कि समस्या त्यही नै हो। भनेपछि हामी संस्कारी बालबालिका खोज्छौँ, भोलिको लागि आजै संस्कारी बनाउन खोज्छौँ, तर ध्यान चाहिँ पुर्याउन सकेका रहेछौँ। बिल्कुल, हामीले संस्कार त सिकाउनु पर्यो नि, व्यवहारले सिकाउनु पर्यो नि। हामी कस्तो संस्कार दिन्छौँ भन्नु होला भने आफूलाई थाहा छ म चुरोट पिउँछु,
चुरोट खान्छु म र मलाई थाहा छ कि चुरोट खानु गलत हो, नराम्रो कुरा हो। आफूलाई पनि खोकी लागेको छ, अरूलाई पनि लाग्छ, थाहा छ। चुरोट खायो भने स्वास्थ्य बिग्रिन्छ, बुझेको छु। अनि म छोरालाई के भन्छ, बाबु एकपल्ट चुरोट ल्याइदिएर। छोरोले चुरोट लिएर आउँछ, अनि म उसलाई चाहिँ भन्छु, है चुरोट खाइस् भने दिन्छु झापड। हेर्नुहोस् त, आफू खाने अनि उसलाई झापड दिन्छु भनेर हुन्छ, उसले त त्यही सिक्छ नि। तपाईँले जे गर्नुहुन्छ त्यही सिक्छ। हामी के गर्छौँ, घरमा बसेको छ, बच्चा बच्चीको अगाडि, छोरा छोरीको अगाडि बाबुआमा झगडा गर्छन्, बाबुआमामा विवाद हुन्छ। के सिक्छ बच्चाले भन्नुहोस् त? कस्तो संस्कार भेट्यो बच्चाले? केटाकेटीको अगाडि, आफ्ना छोराछोरीको अगाडि जतिसुकै मनमुटाव श्रीमान श्रीमतीमा चाहिँ रिस उठेको भए पनि उनीहरूको अगाडि झगडा गर्नु पर्खिनु, उनीहरूको अगाडि राम्रो व्यवहार गर्ने। बरु उनीहरू छैनन्, त्यसपछिबाट के भन्नुपर्ने हो भने हुन्छ नि। तर हामी अगाडि नै झगडा गर्छौँ। कस्तो त्यो बालक सानो मस्तिष्कमा कस्तो असर पर्छ। बाबुआमा त उनीहरूको अभिभावक हो नि भाइ, आफ्नै अभिभावक मारामारी गरिरहेछन्, कुन सहारामा बाँच्ने उनीहरूले? कस्तो होला त्यो मन भन्नु त? हामीले यसरी गल्ती गरेका छौँ। अनि आफै के गर्ने, घरमा बोलायो, मान्छेहरू बोलायो, सोसल चाहिँ नि हुनुपर्छ भन्यो, अनि लिएर आएर बोतल, रक्सीका बोतलहरू राखेर अनि घरमा पार्टी गरेर बस्ने। त्यसपछि बच्चाहरूलाई तिमीहरू रक्सी नखाऊ भनेर हुन्छ कि कुलतमा नजा भनेर हुन्छ, तिमीहरू ड्रगिस्ट नबन भनेर हुन्छ, भन्छ कि भन्दैन? हामीले आफूले जे गर्छौँ नि त्यही नै अरूले सिक्ने हो। फेरि बच्चाले छिटो सिक्छ। बच्चाले तपाईँले बोलेको सिक्दैन कि गरेको चाहिँ सिक्छ। मेरो बाउले के गर्थे, मेरो आमाले के गर्थे, छाप पर्या हुन्छ भित्र। त्यसकारण बच्चाको अगाडि गलत काम कहिल्यै गर्नुहुन्न। तपाईँ जस्तो हुनुहुन्छ नि, तपाईँको बच्चा त तपाईँको फोटोकपी हो। त्यसकारण जसले यो बच्चा मेरो बिग्रियो भन्न आउँछ नि, म बार भन्ने गर्छु, यसको अर्थ तपाईँ बिग्रिनु भएको छ। तपाईँ जस्तो हुनुहुन्छ बच्चा त्यस्तै हो। एउटा संस्कार आफूले दिनुपर्छ। हामीले जस्तो व्यवहार गर्छौँ हाम्रा बच्चाहरूले त्यसरी टक्कै टिप्छन् कि त्यसैको पछि लाग्छ। बालबालिकाको उमेर अनुसारले हामी यी संस्कारहरू सिकाउन उपयुक्त हुन्छ। जस्तो बच्चाहरूले के ठान्छ भने नि, सुरुमा सुन्नुहोस् ल, यो करिब 10-12 वर्षसम्मको उमेरमा मेरो बाउ नै सबै कुरा हो भन्ने लाग्छ, मेरो आमा नै सबै कुरा भन्ने लाग्छ के उसलाई। उसले कसैले केही गर्यो भने, हेर्न, कसैले उसलाई गाली गर्यो या पिट्यो, केही गर्यो भने भन्छ, है बढी मलाई हुने होइन, म आमालाई भनिदिन्छु, फेरि बुवालाई भनिदेऊ। उसलाई के लाग्छ भने मेरो बुवालाई भनेपछि, आमालाई भनेपछि सब सक्यो कि मेरो बाबुआमा भन्दा शक्तिशाली कोही पनि छैन भन्ने लाग्छ, मेरो बाबुआमा भन्दा ज्ञानी विद्वान अरू कोही छैन भन्ने लाग्छ। हो, त्यो बेलामा बाबुआमाले संस्कार दिने हो। पछि 12 वर्ष पछाडि सक्नुहुन्न तपाईँ संस्कार दिन। त्यसपछिबाट बच्चामा एउटा मानसिकता अर्को विकास हुन्छ। उसले के भन्छ भने, यी बुढाबुढीलाई के थाहा छ, ऊ बाहिरको वातावरणमा घुलिमिलिन्छ नि, अनि उसलाई के लाग्छ भने यी रूढिवादीहरू, यिनीहरूलाई केही पनि आउँदैन, नयाँ जमाना कहाँ पुगिसक्यो, मेरो बाबालाई के आउँछ। अब बाबामाले त बोलेको पनि बिख लाग्छ हुन्छ उनीहरूलाई त। एउटा कुरा भन्यो अर्को कुरा गर्छन्, मान्दैनन् त्यसपछि। त्यसकारण जति ट्रेन गर्ने हो तपाईँले, जति शिक्षा दिने हो, जति संस्कार दिने हो, 12 वर्षभित्र दिइसक्नुपर्छ। त्यो पनि व्यवहारले दिनुपर्छ। त्यसपछि बच्चालाई बिग्रिन अत्यन्तै कठिन हुन्छ। एउटा संस्कारमा विकसित भइसक्यो नि, अब बिग्रिन सक्दैन। त्यही संस्कारलाई फलो गर्छ उसले, र केही जाने कहीँ ट्र्याकबाट हट्यो, कहिलेकाहीँ गलत संस्कारमा, गलत सङ्गतको कारणले गलत ठाउँमा गए पनि फेरि फर्किन्छ, तुरुन्तै फर्किन्छ। केही समयपछि ऊ आफ्नो ट्र्याकमा आइहाल्छ। एउटा समयमा भनौँ न 25 वर्षसम्म उसले गयो भने 30-35बाट फर्केर बाउले जे गरेको थियो त्यसैमा आइदिन्छ। भनेपछि आफ्नो छोराछोरीलाई कस्तो बनाउने बुवा आमाकै हातमा छ। बिल्कुल। अब यसरी हेर्ने हो भने गुरुदेव, जुन अहिले धेरै कुराहरू आइसकेको छ छन त, तर त्यसलाई एक ठाउँमा ल्याएर हेर्ने हो भने असल अभिभावक बन्नको लागि के कुरा चाहिँ निकै महत्त्वपूर्ण हुन्छ? असल अभिभावक बन्नको लागि मैले छोराछोरीमा के देख्न चाहन्छु, मेरा छोराछोरी कस्तो हुन्, कस्तो व्यवहार गरून्, कस्ता गुणहरू हुन्, म कस्तो गुणी बनाउन चाहन्छु, अथवा छोराछोरीको कुन रूप हेर्न चाहन्छु, मैले उनीहरूको अगाडि त्यही रूप प्रदर्शन गर्नुपर्छ। म त्यस्तै बन्नुपर्छ। किनभने उनीहरूले कपी गर्छन् कि बच्चाहरू कपी गर्नमा अत्यन्तै तपाईँको माहिर हुन्छन्। जे छ टिपिहाल्ने, ठ्याक्कै टिपिहाल्ने, तुरुन्तै टिप्छन् उनीहरूले। त्यसकारण बच्चाको अगाडि कहिल्यै पनि झुकेर पनि हामी हेप्छौँ नि, बच्चा त हो नि, बच्चा अगाडि जे भने नि भइहाल्छ नि,
ठुलो मान्छे होइन कि अरे हामीलाई चाहिँ ठुलो मान्छेको अगाडि चाहिँ भन्न हुन्न भन्ने लाग्छ, बच्चाको अगाडि जे भने नि हुन्छ भन्ने लाग्छ। तर होइन, उल्टो छ हिसाब। बच्चाको अगाडि भन्नुहुन्न। अहिलेको बच्चाहरू हेर्नुहोस्, तपाईँले जति सानो छ यसमा केही आइडिया छैन भन्न ठान्नु होला, यति तिखो दिमाग छ उनीहरूको, यस्तो गहिरो कुरा गर्छन् नि। बच्चासँग कुरा गरेर हेर्नु न अहिले कस्ता छ। त्यसकारण उनीहरूलाई चाहिँ तपाईँले गम्भीरतापूर्वक ठुलो मान्छेलाई गर्ने व्यवहार बच्चालाई प्रति गर्नुपर्छ। र बच्चाहरूलाई बोलाउँदाखेरि गर्दाखेरि सम्मानजनक व्यवहार गर्ने। हामी त भन्छ आफू चाहिँ आइज यो गर, त्यस्तो होइन। उसलाई पनि आदर गर्नुपर्छ, सम्मान दिनुपर्छ। तपाईँले बच्चालाई सम्मान दिन थाल्नुभयो, उसले सम्मान दिने संस्कार सिक्यो। अब उसले सबैलाई सम्मान दिन थाल्छ। त्यसकारण हेर्नुहोस्, बच्चा हुर्काउने भनेको आदेश दिएर होइन, तैँले यसो गर भनेर आदेश दिएर सिकाउने होइन, आफूले प्रयोग गरेर सिकाउने। यो दुईवटा चाहिँ सिकाउने गुरु हुन्छन् भनिन्छ कि, एउटालाई उपाध्याय भनिन्छ, एउटालाई आचार्य भनिन्छ कि। यहाँ उपाध्यायहरूको बिगबिगी छ अहिले, आचार्य छैनन्। समस्या यहाँ छ। आचार्यको अर्थ जसले आचरणबाट सिकाउँछ, व्यवहारबाट सिकाउँछ। उपाध्याय जसले बोलेर मात्रै सिकाउँछ। बोलेर सिकाउने काम लाग्दैन, यहाँ उपाध्याय काम लाग्दैन, यहाँ त आचार्य काम लाग्छ। आचार्य भनेका अहिलेको अभिभावकै हो। अभिभावक, बिल्कुल। आचरणबाट सिकाउने आचार्य, जसले व्यवहारबाट सिकायो, आफैले गरेर सिकायो। जे तपाईँबाट म चाहन्छु मैले तपाईँलाई त्यही व्यवहार गर्नुपर्छ। अब आफ्ना छोराछोरीको जुन लक्ष्य निर्धारण, उनीहरूलाई चाहिँ आफ्नो एउटा ट्र्याकमा उनीहरूको भविष्यको योजना हुनसक्छ, त्यसमा गाइड गर्ने, उनीहरूलाई चाहिँ आफ्नो लक्ष्य सेट गर्नलाई र त्यहाँसम्म पुग्नको लागि सपोर्ट गर्न सक्ने भूमिका चाहिँ अभिभावकको कतिको हुन्छ, कसरी सहयोग गर्न सक्छन्? अभिभावकको अहिले देखिरहेको चाहिँ के हुन्छ भने, अभिभावक आफ्नो सोच, आफ्नो सपना, आफ्नो स्वभाव आफ्नो बच्चामाथि लादिरहेका छन्। मैले जे गरिरहेको छु मेरो बच्चाले त्यही गर्नुपर्छ, संस्कार धान्नुपर्छ भनेको चाहिँ उनीहरूले चाहिँ कामलाई चाहिँ संस्कार माने के, व्यवहारलाई होइन। व्यवहार फरक हो, व्यवहार संस्कारबाट बन्छ, तर कर्म उसको आफ्नो छनौट हो, उसको स्वभाव हुन्छ। आफ्नो स्वभाव अनुसारको काम छनौट गर्नुपर्छ। हामी चाहिँ बाउको बिँडो थाम्ने भनेर बाउले व्यापार गरेछ भने छोराले नि व्यापार गर, बाउले चाहिँ नि जागिर खायो भने छोराले नि जागिर खा, सरकारी जागिर खाएको छु मैले, तैँले नि त्यही गर्नुपर्छ, लोकसेवा पास गर, हामी त त्यही गर्छौँ नि। त्यस्तो गर्यो भनेदेखि उसले आफ्नो प्रतिभा खोल्न पाउँदैन, उसको प्रतिभाको विकास हुँदैन। उसको प्रतिभा कहाँ छ बुझ्नुपर्छ। बाबुआमाले छोराछोरीलाई बच्चैदेखि गहिरिएर हेर्नुपर्छ, उसले केमा बढी चाख दिन्छ है, कुन विषयमा चाहिँ यो बढी खुसी हुन्छ, कुन विषयमा यो झुमिन्छ। पढ्ने विषय पनि धेरैवटा छन् नि, त्यसमध्ये यसले कुन विषयमा चाहिँ राम्रो नम्बर ल्याइराखेको छ, कुन विषय पढ्न रुचि गरिराखेको छ, बाहिरी विषयहरूमा नि कतापट्टि चाहिँ यसको बढी ध्यान छ। बच्चालाई गहिरोबाट हेरेपछि उनीहरूको पथ, उनीहरूको बाटो पत्ता लाग्छ। यसको रुचि यो विषयमा रहेछ, यसले बढी यो विषयमा राख्छ, यो विषयमा काम दियो भने यो असाध्यै खुसी हुन्छ, ध्यान लगाएर गर्छ, ध्यान लाग्छ यसको, किनभने यो विषय यसलाई मनपर्छ। जुन विषय उसलाई मनपर्छ त्यही विषयमा उसलाई अगाडि बढ्न प्रेरित गर्नुपर्छ, प्रेरणा दिनुपर्छ, उसको आफ्नो बाटोमा हिँड्न दिनुपर्छ। कहिले पनि छोरालाई बाउले, छोरा होस् या छोरी, तिमी म जस्तो बन भन्ने होइन, तिमी जस्तो बना भन्ने, ऊ जस्तो बनाउने प्रयास गर्नुपर्छ। उसको स्वभावमा चम्किन दिनुपर्छ, उसको आफ्नो प्रतिभा खोल्न दिनुपर्छ, आफूले विचार लाद्न मिल्दैन। हामी कार्यक्रमको अन्तमा छौँ। यहाँले अघि भन्नुहुन्थ्यो जस्तो पारिवारिक बैठक हुन सक्ला होइन, कसरी समयको व्यवस्थापन परिवारमा गर्ने भन्ने कुरामा केही कुराहरू यहाँले गर्नुभयो। त्यो इन्ट्रेस्टिङ विषय थियो। हामी परिवारलाई कसरी, समग्र परिवारलाई सुन्दर बनाएर एकदम सुखमय तरिकाले आफ्ना बालबालिकासहित आफू पनि सुखमय तरिकाले राम्रो बाटोमा हिँड्न सक्छौँ। जति हामी उनीहरूसँग घुलमिल हुन्छौँ, जति एक अर्काको मनलाई बुझ्ने, भावनालाई बुझ्ने अवस्थामा हामी जान्छौँ, जति हामी त्यो बच्चालाई अभिभावक मात्रै नभएर एउटा साथी जस्तो व्यवहार गरेर उनीहरूसँग साथी जस्तो नजिक, उनीहरूलाई हरेक कुरामा उसलाई आवश्यक परेको सल्लाह दिने र लिने, मतलब त्यति लचिलो
जति हुन सक्छौँ त्यति नै उसले त्यो एउटा अपनत्वको अनुभव गर्छ र उसको पनि विकास हुन्छ, आफ्नो पनि विकास हुन्छ, परिवार अत्यन्तै सुखद हुन्छ, सुखमय हुन्छ, सुन्दर हुन्छ। त्यसकारण यो नठानौँ कि मेरो बच्चा केही जान्दैन, यसलाई के थाहा छ र भनेर आफू म अभिभावक हुँ, यो चाहिँ बच्चा हो, यसलाई मैले जे गरे नि हुन्छ, यसलाई गर्नुपर्छ, यसलाई गाली गरेर पिटेर जसरी भए पनि एउटा मैले भनेको कुरो मनाउनुपर्छ, त्यसरी पो संस्कारमा ल्याउनुपर्छ भन्ने सोचबाट आफूलाई अलग राख्दै उसले यस्तो फिल गरोस् कि मेरो हितैसी फिल गरोस् कि मलाई हरेक कुरामा यसले मेरो हित मात्रै गर्छ, जहाँ म खुसी हुन्छु त्यो कुरा देखाउँछ, मेरो पक्षमा छ भन्ने भाव सिर्जना गर्न सक्नु र त्यसको लागि चाहिँ जति बढी समय हामी घुलमिल हुन सक्छौँ बच्चाहरूसँग, समय दिन सक्छौँ, त्यति समयको व्यवस्थापन गर्नु यो बुद्धिमानी हुन्छ। हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त दर्शकबिन, आजको यो कुराकानीसँगै कार्यक्रमको समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव पठाउँदै गर्नुहोला। त्यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ mediamission.news@gmail.com। हस् त, आजको कार्यक्रमबाट मसँगै मेरो सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।